साथीहरु मसँग छ केही इलेक्ट्रिसिटीको बिलहरु जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ यदि तपाई पनि घर बसेर यो बिजुलीको बिल तिर्न चाहनुहुन्छ अथवा बिजुली रिडिङ गर्न चाहनुहुन्छ भने म तपाईलाई आजको यो भिडियोमा घर बसेर तपाई कसरी सजिलो तरिकाबाट बिजुलीको बिल तिर्न सक्नुहुन्छ भन्ने एउटा जानकारीमूलक भिडियो लिएर आएको छु भिडियोलाई पुरा हेर्नु होला र तपाई पनि घरबाटै बिजुलीको बिलहरु तिर्न सिक्नुस् र यहाँबाट बिजुलीको बिल तिर्दा तपाईलाई केही बोनस तथा रिवार्ड पॉइंट पनि आउँछ म त्यसको बारेमा पनि तपाईलाई जानकारी दिनेछु भिडियोलाई चाहिँ पुरा हेर्नु होला र यस्तै खालको टेक्निकल अपडेट चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउमैरहेको बेल नोटिफिकेसनलाई पनि अलमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गरेको हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई आउँछ र तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ र साथीहरू ढिलो नगरिकन आजको कन्टेन्टलाई सुरु गरौँ म सुजन काफ्ले तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल यस टेक्निकल प्लानेटमा साथीहरू यदि तपाईँ घर बसेर बिजुलीको बिल सजिलो तरिकाबाट तिर्न चाहँदै हुनुहुन्छ भने तपाईँलाई दुईवटा कुराको जरुरत पर्दछ सबैभन्दा पहिला एउटा कुरा त तपाईँलाई एन्ड्रोइड स्मार्टफोन चाहियो 5.0 भन्दा माथिको ललिपप भर्जनभन्दा माथि कुनै पनि एउटा एन्ड्रोइड फोन भए हुन्छ र तपाईँलाई कुनै पनि डिजिटल वालेट चाहियो आइएमई पे इसेवा प्रभु पे खल्ती जस्ता कुनै पनि डिजिटल वालेट भयो भने तपाईँले सजिलै चाहिँ बिजुलीको बिल तिर्न सक्नुहुन्छ सबैमा प्रोसेस एउटै हुन्छ तर म यहाँनिर तपाईँलाई आइएमई पेबाट तपाईँलाई गरेर देखाउन गइरहेको छु प्रोसेस सबैमा एउटै हो यही कुराहरू गर्नुपर्छ यही स्टेपहरूलाई फलो गर्नुपर्छ र यहाँनिर मसँग इसेवा पनि रहेको छ आइएमई पे पनि रहेको छ यो दुईवटा भन्दा म तपाईँलाई आइएमई पे अलिकति बढी रिकमेन्ड गर्छु किनभने यदि तपाईँसँग ब्याङ्क खाता छैन भने पनि तपाईँले नजिकैको आइएमई सेन्टरमा गएर तपाईँको यो वालेटमा चाहिँ लोड गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल त तपाईँलाई एउटा आइडी बनाउनु पर्ने हुन्छ म तपाईँलाई स्टेप बाई स्टेप हरेक प्रोसेस भन्नेछु सो यो भिडियोलाई चाहिँ तपाईँले स्किप नगरिकन पुरा हेर्नुहोला सो यो भिडियो हेरिसकेपछि तपाईँले बिजुलीको बिल तिर्न सिक्नुहुन्छ सो फर्स्ट अफ अल त तपाईँले प्ले स्टोरमा गएर आइएमई पे सर्च गर्नुपर्ने हुन्छ र त्यसलाई आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ इन्स्टल गरिसकेपछि तपाईँले त्यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि आफ्नो फोन नम्बर माग्छ त्यहाँनिर तपाईँले फोन नम्बर इनपुट गरेर नेक्स्ट गर्नुहोला नेक्स्ट गरिसकेपछि तपाईँको फोन नम्बरमा एउटा भेरिफिकेसन कोड आउँछ तपाईँले त्यसलाई सिम्पली इनपुट गर्नुहोला र त्यसपछि सिम्पली नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला सो त्यसपछि तपाईँले आफ्नो पासवर्डलाई इनपुट गर्नुपर्ने हुन्छ कुनै 6 अङ्कको पासवर्ड जुन चाहिँ माथिल्लो रो एन्ड सेकेन्ड रोमा तपाईँले सेम राख्नुपर्ने हुन्छ र तपाईँले अलिकति स्ट्रङ खालको पासवर्डलाई चुज गर्नुहोला त्यसपछि तपाईँले सिम्पली रेड एरोमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि कुनै यस्तो खालको इन्टरफेस तपाईँ यहाँ देख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले यहाँनिर आफ्नो इमेललाई राख्नुहोला सो इमेललाई राखेर फेरि रेड एरोमा क्लिक गर्दाखेरि कुनै यस्तो खालको इन्टरफेस तपाईँ यहाँ देख्न सक्नुहुन्छ सो त्यसपछि तपाईँले आफ्नो पर्सनल डिटेल्सलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ जस्तै फर्स्ट नेम मैले राखेँ मिडल नेम छ भने तपाईँले राख्नुहोला सो यहाँनिर तपाईँले गलत चाहिँ नराख्नुहोला जे छ तपाईँले साँचो राख्नुपर्ने हुन्छ किनभने यो एउटा पेमेन्ट सिस्टम हो सो लास्ट नेम राख्नुहोला त्यसरी डेट फर्म्याट अनि बर्थ डेट र जेन्डर सिलेक्ट गरेर तपाईँले सिम्पली रेड एरोमा क्लिक गर्दाखेरि तपाईँलाई कुनै पनि रिफरल एउटा कोड माग्छ सो यहाँनिर तपाईँले सिम्पली मेरो नम्बरलाई युज गर्न सक्नुहुन्छ जसको कारणले तपाईँले चाहिँ 15 रुपिज चाहिँ तपाईँले पाउन सक्नुहुन्छ आफ्नो वालेटमा है त सो तपाईँले यो मेरो नम्बरलाई युज गर्न सक्नुहुन्छ यदि इन्भाइटेसन कोड युज नगर्दा त्यतिकै क्यान्सल गरेर तपाईँले डाउन गर्दा पनि केही फरक चाहिँ पर्दैन है त सो एप्लाई भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा वालेट पिन माग्छ ध्यान रहोस् वालेट पिन तपाईँले 4 अङ्कको राख्नुपर्ने हुन्छ र एकदमै नबिर्सिने खालको राख्नुपर्ने हुन्छ किनकि यसलाई तपाईँले बारम्बार युज गरिराख्नुपर्ने हुन्छ हरेक रिचार्ज अथवा हरेक ट्रान्जेक्सन गर्दाखेरि चाहिँ तपाईँलाई यो कोड अथवा यो पिन चाहिने हुन्छ सो तपाईँले एउटा 4 अङ्कको सजिलो कोडलाई चाहिँ इनपुट गर्नुहोला फर इक्जाम्पल मैले यहाँनिर 1111 राखेर दुईपटक इनपुट गरिसकेपछि कुनै यस्तो खालको इन्टरफेस आउँछ सो सिम्पली तपाईँले यो पपअपलाई क्यान्सल गर्न सक्नुहुन्छ सो तपाईँले अब एउटा आइडी बनाइसक्नु भएको छ आइएमई पेको एउटा वालेट क्रिएट गरिसक्नु भएको छ अब तपाईँले यसमा केही ब्यालेन्सहरू राखेर तपाईँले इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्न सक्नुहुन्छ ब्यालेन्स राख्नको लागि सर्वप्रथम तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नजिकैको आइएमई पेमा गएर तपाईँले मेरो वालेटमा पैसा लोड गरिदिनुहोस् भन्न पनि सक्नुहुन्छ अथवा तपाईँले कोही नजिकमा आइएमई पे चलाउनुहुन्छ भने उहाँहरूको आइडीबाट पनि तपाईँले आफ्नो यो वालेटमा चाहिँ पैसा राख्न सक्नुहुन्छ है त सो तपाईँले यसरी आफ्नो वालेटमा कुनै पनि तरिकाबाट ब्यालेन्सलाई लोड गर्नुहोला तपाईँले यसरी लोड गरिसकेको मनीलाई चाहिँ तपाईँले रिचार्ज गर्न अनलाइन विभिन्न पेमेन्ट गर्न युज गर्न सक्नुहुन्छ र ध्यान रहोस् तपाईँलाई कुनै पनि चार्ज लाग्दैन तपाईँले आइएमईमा गरे पनि लोड गर्दा कुनै चार्ज लाग्दैन कुनै एजेन्टबाट लोड गर्दा पनि तपाईँलाई कुनै एक्स्ट्रा चार्ज चाहिँ लाग्दैन तपाईँले 1000 दिनुभयो भने 1000 तपाईँको वालेटमा बस्छ है त सो वालेटमा लोड गर्नुहोस् लोड गरिसकेपछि अब म तपाईँलाई बिजुलीको बिल कसरी रिड गर्ने भनेर म तपाईँलाई बिलतर्फ लिएर जान चाहन्छु र साथीहरू मसँग यहाँनिर केही बिलहरू रहेका छन् म तपाईँलाई यो बिल कसरी हेर्ने र हामीलाई बिल अनलाइनबाट तिर्दाखेरि के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ जानकारी दिन गइरहेको छु है त सो फर्स्ट अफ अल यहाँनिर तपाईँ डिडिडी देख्दै हुनुहुन्छ त्यो भनेको चाहिँ डिस्ट्रिक्ट भइहाल्यो चाहिँ हाम्रो धनकुटा डिस्ट्रिक्ट सो यहाँनिर ब्ल्याङ्क हुन्छ धेरै छ अहिले पनि ब्ल्याङ्क नै छ वास्तवमा अनि यो एमजिएच भनेको माघ 2077 माघ यो बिल नम्बर भनेको चाहिँ हाम्रो यो बिलको नम्बर है यो फरक फरक हुने गर्दछ एउटै मान्छेको पनि
यो स्क्रिन नम्बर भनेको यो हरेक मान्छेको हरेक बिलका लागि चाहिँ एउटै हुन्छ। यो चाहिँ हरेक बिलमा जस्तै तपाईँको एउटा घरको चाहिँ यो स्क्रिन नम्बर चाहिँ जहिले पनि एउटै मात्रै हुन्छ, अरू हुँदैन है। त्यस्तै यो कन्ज्युमर आइडी पनि एउटा मान्छेको हरेक बिलमा यो एउटै आएको हुन्छ, यो फरक फरक हुँदैन। भनेपछि यो स्क्रिन नम्बर हुन्छ यो पोइन्टमा हुन्छ, यो तपाईँले चिन्नु पऱ्यो यसरी पोइन्टमा हुन्छ। र कन्ज्युमर आइडी यसरी तिन चारवटा डिजिटमा हुन्छ, यो चाहिँ तपाईँलाई यी दुईवटा कुरा चाहिँ चाहिन्छ है। अरू पनि कुराहरू चाहिन्छ, म तपाईँलाई भन्दै जानेछु। सो स्क्रिन नम्बर पहिला कुरो चाहियो, कन्ज्युमर आइडी दोस्रो कुरामा चाहियो। कहिलेकाहीँ यहाँनिर के हुन्छ भने जस्तै 006.16.013 छ, यसको पछाडि ए पनि हुन्छ, क्यापिटल ए, क्यापिटल बी, क्यापिटल सी, त्यो छ भने पनि तपाईँले त्यो उता इनपुट गर्दाखेरि एबिसी पनि इनपुट गर्नुपर्ने हुन्छ। कन्ज्युमर आइडीमा पनि पछाडि एबिसी दिएको हुन्छ कहिलेकाहीँ, अब यहाँ त एबिसी के पनि छैन है। सो त्यो छ भने यदि त्यो पनि इनपुट गर्नुपर्ने हुन्छ। सो तपाईँले सिम्पली यो दुईवटा स्क्रिन नम्बर कन्ज्युमर आइडी चाहियो। र अर्को कुरा भनेको यहाँ नेमहरू विभिन्न कुरा छ, तपाईँलाई अर्को मेन चाहिने कुरा भनेको बिल कति उठेको छ भन्ने कुरा यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ है त। सो फर इक्जाम्पल यहाँनिर हाम्रो 107 रुपियाँ चाहिँ उठेको मतलब माइनसमा छ, भनेको के हो भने तपाईँको अब 107 रुपिज चाहिँ अब बाँकी छ भन्न खोजेको है। अब तिर्नुपर्ने कुरा चाहिँ यहाँ आउँथ्यो सधैँ चाहिँ, तर यदि तपाईँले एडभान्समा पे गरिसक्नु भएको छ भने चाहिँ यस्तो आउँछ है। एडभान्स भनेको तपाईँले बिल नउठिकनै जस्तै 1000 अनि 500 रुपियाँ गरेर कहीँ जम्मा गर्नु भएको हुन्छ, अब जम्मा भएर चाहिँ अब 107 रुपियाँ बाँकी छ त्यो जम्मा गरेको पैसाको चाहिँ भन्न खोजेको यो चाहिँ। र सबै बिलमा यस्तो हुँदैन, यदि पहिल्यै तिरेको छ भने त्यसमा चाहिँ यस्तो हुन्छ। सो म तपाईँलाई अर्को बिल देखाउँदैछु यहाँनिर, जस्तै यहाँनिर यसको स्क्रिन नम्बर तपाईँ हेर्न सक्नुहुन्छ 006.01.022 यो भइहाल्यो स्क्रिन नम्बर। त्यस्तै गरी यो कन्ज्युमर आइडी चाहिँ हेर्नु त 9493 यो चाहिँ कन्ज्युमर आइडी रहेको छ है त। सो यसको उठेको बिल भनेको 23 रुपिज चाहिँ बिल उठेको हो भन्ने कुरा तपाईँले यहाँनिर जस्तै यो सेकेन्ड लास्टको चाहिँ उठेको बिल हुन्छ है त। जस्तै यहाँनिर पनि हाम्रो यो सेकेन्ड लास्टको अन्तिमभन्दा माथिल्लो चाहिँ हाम्रो उठेको बिल हुन्छ है। र अर्को पनि म तपाईँलाई एउटा बिल देखाउँदैछु। सो यहाँनिर हाम्रो उठेको बिल चाहिँ 165 रुपियाँ बाँकी रहेछ, अलरेडी तिरिसकेको रहेछ, माइनस भनेको आफ्नो जम्मा भएको पैसा छ 165। र यसको तपाईँलाई म कन्ज्युमर आइडी भनेको यहाँ अलिक मजाले हेर्न सक्नुहुन्छ 006.16.012 यो कन्ज्युमर आइडी, त्यस्तै गरी सरी स्क्रिन नम्बर यो, त्यस्तै गरी कन्ज्युमर आइडी चाहिँ 10432 यो चाहिँ कन्ज्युमर आइडी रहेको छ है त। सो यसरी तपाईँले कन्ज्युमर आइडी र स्क्रिन नम्बर त्यस पछाडि कति बिल उठेको छ भन्ने कुरा हेर्न जान्नुभयो भने म तपाईँलाई मोबाइलको स्क्रिनमा लिएर जान चाहन्छु। सो फर्स्ट अफ अल तपाईँले आफ्नो आइएमपीको एप्लिकेसनलाई ओपन गर्नु होला, कुनै यस्तो खालको इन्टरफेस आउँछ र तपाईँले मैले अघि भनेको अनुसारले तपाईँले मनी लोड गर्नु होला आफ्नो वालेटमा। र त्यसपछि त्यस तपाईँले सिम्पली यो इलेक्ट्रिसिटी भन्ने अप्सन जुन देख्थ्यो त्यहाँनिर त्यसमा एकचोटि ट्याप गर्नु होला। सो ट्याप गरेपछि कुनै यस्तो खालको अप्सन तपाईँलाई देखाउँछ र यहाँनिर ब्रान्च भनेको ठाउँमा तपाईँले आफ्नो जिल्ला सेलेक्ट गर्नु होला। मैले मेरो आफ्नो जिल्ला धनकुटा सेलेक्ट गर्दैछु यहाँनिर। सो धनकुटा टाइप गरेपछि यहाँनिर तलतिर तपाईँको स्क्रिन नम्बर भन्दैछ, जुन अघि मैले स्क्रिन नम्बर भनेको थिएँ तपाईँलाई बिलमा त्यो स्क्रिन नम्बरलाई इनपुट गर्नुहोला। र यहाँनिर कन्ज्युमर आइडी भनेको ठाउँमा चाहिँ अघि मैले भनेको कन्ज्युमर आइडीलाई तपाईँले यहाँनिर इनपुट गर्नुहोला। यदि एबिसी लास्टमा छ भने तपाईँले एबिसीलाई पनि जस्ताको जस्तै लेख्नुपर्ने हुन्छ है त। सो यसरी पोइन्टमै लेख्नु होला तपाईँले लेख्दाखेरि पनि, त्यसपछि सिम्पली नेक्स्ट बटनमा ट्याप गर्नुहोला। सो अब यहाँनिर तपाईँको कसको नाममा हाम्रो मिटर बक्स छ त्यो देखाउँदैछ र काउन्टर देखाउँदैछ, स्क्रिन नम्बर, कन्ज्युमर आइडी र एमाउन्टमा यहाँनिर तपाईँको कति बिल तिर्नुपर्ने त्यो रकम यहाँ देखाउँछ। अब एमाउन्टमा अहिले हाम्रो 00 किन देखायो भन्दा अघि पनि मैले भनिसकेको छु, एडभान्स रकम तिरिसकेको छ भने तपाईँको अघि बिलमा पनि माइनस आएको हुन्छ र यहाँ एमाउन्टमा पनि 0 देखाएको हुन्छ। अथवा तपाईँले बिल पनि हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् त हाम्रो टोटल पेइङ एमाउन्ट 00 छ भनेको हाम्रो तिर्नुपर्ने ब्यालेन्स चाहिँ 0 रहेको छ। र अलरेडी हामीले चाहिँ एडभान्समा यहाँ हेर्नुहोस् त यहाँ एडभान्समा 107 रुपियाँ बाँकी नै छ, अझै हाम्रो 107 रुपियाँ उब्रिरहेको छ उहाँनिर बिलमा। भनिसकेपछि हामीले अहिले तिर्नुपर्ने यदि तपाईँ यहाँ बिलमा जति उठेको छ त्यति रकम चाहिँ तपाईँले यहाँनिर हाल्नुपर्छ। जस्तै यहाँनिर तपाईँको 100, 200 अथवा 30, 60 उठेको छ भने तपाईँले 60 तिनाउने 60 हालेर चाहिँ कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ है त। र अथवा तपाईँको यहाँनिर एडभान्समै तिर्न चाहनुहुन्छ भने पनि तपाईँको अझै बाँकी नै छ 107 रुपियाँ, त्यही पनि तपाईँ अझै 1-200 जम्मा गर्छु भन्न चाहनुहुन्छ भने पनि तपाईँले अलरेडी 200 तपाईँले यसरी गरेर यहाँनिर कन्फर्म भन्ने अप्सनमा क्लिक गरेर तपाईँको आइएमई वालेट पिन चाहिँ तपाईँले यहाँनिर त्यसलाई इन्टर गरेर चाहिँ जस्तै 4 डिजिटको पिन हुन्छ त्यो पिनलाई चाहिँ तपाईँले इन्टर गर्नुपर्ने हुन्छ है त। त्यो तपाईँले आइडी बनाउँदैखेरि पहिला 4 डिजिटको चाहिँ एउटा पिन बनाउनु पर्ने हुन्छ, जस्तै मैले 1111 बनाएको थिएँ। सो यति भइसके पछाडि अहिले मेरो ब्यालेन्स कम छ र इन्सफिसियन्ट ब्यालेन्स भन्दैछ, तर तपाईँको ब्यालेन्स भएको अवस्थामा यसरी तपाईँले बिल तिर्न सक्नुहुन्छ है त। र साथीहरू बिल तिर्दाखेरि तपाईँले बिहान 10 बजेदेखि राति 12 बजेसम्म जति बेला तिर्दा पनि हुन्छ, तर तपाईँले शनिबार बाहेक चाहिँ यो काम गर्न सक्नुहुन्छ। शनिबार तपाईँले तिर्न सक्नुहुन्न, शनिबार बाहेक बिहान 10 बजेदेखि बेलुका 12 बजे रातिसम्म तपाईँले यो काम गर्न सक्नुहुन्छ है त। साथीहरू आजको भिडियोमा यति नै, भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नुहोला। र तपाईँलाई आइएमपी सम्बन्धी अथवा कुनै पनि टेक्निकल प्रब्लम छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू।